एक न्युज खुलेर आएको छ। मैले तपाईँलाई पार्टी त्याग्नु भनेको छैन, पार्टी नजानु, पार्टी त्यो चुनाव क्षेत्रमा मात्र पिछो गरेर आउँदा अभी नै खुजा खुजा मान्छेले जमानीले मिलेको पार्टी सदस्यता जमानीले मिलेको पार्टी सदस्यता नछोडौँ कि रद्द गरौँ कि यस्तो हेर्दा बाटो घटेर ल्याइरहेको त्यस्तो लागेको छ भने पार्टीप्रतिको निष्ठालाई ध्यान दिने बेला होइन साथी हो। यो बेला भनेको देशप्रति निष्ठा देखाउने बेला हो। सिङ्गो देशप्रति सिङ्गो पुष्पप्रति हामीले भनेका छौँ यदि हामीले राम्रो काम गर्न सकेनौँ भने तपाईँले हामीलाई बोक्नु पर्दैन। त्यसैले एउटा अन्तिम कुरा भनेर जान्छु। हाम्रा उम्मेदवारहरू यहाँ सँगै हुनुहुन्छ। म युद्धबाट सुरु गर्न चाहन्छु। सिद्धार्थ वैदिक एउटा योग्य उम्मेदवार, क्षमतावान युवा, थाहा छैन नेपालको राजनीतिमा अब फेरि यस्तै चेतना आएर सिद्धार्थ वैदिक जस्ता साथीहरू कोही उम्मेदवार बन्छ कि बन्दैन मलाई थाहा छैन, तर एकपल्ट मौका पाइन्छ। त्यो मौकालाई हामीले नगुमाउँ। सिद्धार्थका साथीहरूलाई यही बनाउनु गर्न चाहन्छु। त्यसै गरी हामीसँग कमलको पूर्वबाट बलराम थापाजी आउनुभएको छ। अब रूपाले रातो किन क्रान्ति गर्छ। रातो क्रान्ति धेरै गरेको छ। यही दाङ एकमा देवराज पाठक हुनुहुन्छ। सङ्गठनलाई चुस्त बनाएर आज यति फराकिलो बनाउनुले देवराजी घन्टी बाहक हुनुहुन्छ। उहाँलाई दिल खोलेर भोट दिनुहोला। जिताउने जिम्मा तपाईँको, काम गराउने जिम्मा हाम्रो। अर्का होनहार युवा कमल सुवेदी यस अगाडि नै यत्रो धेरै मत ल्याउनु भएको। हिजो रोपेको बिउ आज लहरा जस्तो भएको माथि हुर्किएको छ। त्यो बिउ तपाईँले रोप्नु भएको बिउ हो। यसपटक अत्यधिक बहुमतले कमलजीलाई जिताएर पठाउनु होला। उसले जहाँ उभियो त्यही आफ्नो भाषण बनाउँछु, जमिन बनाउँछु। तर होइन, सबैले आक्रमण गरेको यो दाइलाई आफू पनि राजनीतिमा होमिएर सघाउनुपर्छ भनेर आफ्ना तमाम काम, आफ्ना तमाम पेसा व्यवसाय छोडेर सँगै उभिएर लडे सँगै लडौला दाई, मरे सँगै मरौला दाई भनेर नेता होइन भाइ भनेर सुरक्षा कवच भनेर आएको विपिन आचार्य यहाँको उम्मेदवार हुन्छ। नेता त धेरै पाइन्छ होला, सँगै लडौला दाई सँगै मरौला दाई भन्ने सुरक्षा कवच जस्तो भाइ तपाईँ